राम्रोसँगले गर्न सक्यो भने जस तपाईँको नेपालमै पैसा कमाइन्छ विदेश किन जानु त्यहाँ गयो दुःख यही नेपालमा गर्नु त्यहाँ तपाईँको 20 घन्टा 22 घन्टा काम गर्नुपर्ने हुन्छ तपाईँको त्यो 22 घन्टा तपाईँ यही नेपालमा टाइम दिनुहोस् न सर जस तपाईँको महिनाको 1,20,000 चाहिँ अब नर्मली मजाले नै बच्छ सर हजुर म 2016 मा विदेशको यात्रा मैले तय गरेँ सर है त्यसमा धेरै दुःख पाएँ अब गाली पनि खानु पर्ने अब भन्ने टाइममा अब हुन्छ नि हैन खान नपाउने बस्न नपाउने अब धेरै दुःख गर्नु पर्ने भयो आफ्नै बिजनेस हो ढिलै गरे पनि आनन्दले एकदमै माइन्ड फ्रेस पनि भयो मेन कुरा एउटा आर्ट भयो त्यसपछि बाट फ्यामिली सपोर्ट र पैसा भयो भने तपाईको बिजनेस चाहिँ मजाले नै गर्न सकिन्छ तर मेरोमा के छ भन्दाखेरि तपाईँ मैले चाहिँ हुन्छ त एकदमै महँगो खालको किमा युज गर्छु कि यसमा चाहिँ त्यसमा तपाईँको यसमा केही पनि यसमा साइड इफेक्ट यसमा केही पनि छैन सर होइन जस्तो मोमो किमा भयो होइन त्यसपछिबाट प्याज हरियो प्याजहरू भयो सर त्यति नै हो सर त्यसपछि तपाईँको अनि अब त्यो एकदमै टेस्टी छ सर एकदमै हुन्छ नि अब छिटो छरित्रो होइन एकदम मिठो पनि त्यही भएर चाहिँ आउनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ हेलो सर नमस्ते मेरो नाम चाहिँ सुरेन श्रेष्ठ म अहिले चाहिँ चाबेलमा एउटा तपाईँको विगत 5 महिनादेखि यो एउटा व्यवसाय गर्दैछु यो ठेलागाडामा मोमो लगायत सम्पूर्ण अब च्याबालेहरू अब ससेसहरू यताउता मोमो आलुचपहरू बेच्दैछु यसको सुरुवात चाहिँ मैले चाहिँ मेरो मेन चाहिँ दिदीबाट सिकेको हो दिदीहरू पनि यस्तै एउटा व्यवसाय नै गर्नुहुन्छ कालीमाटी सोल्डिङहरूमा सो उहाँसँग विगत त्यही 2 वर्ष पहिलादेखि उहाँसँग काम गर्दै आएको हुनाले चाहिँ अब यस्तो विशेष यस्तै मोमोहरू यस्तै अब स्याबाहरू बेच्न चाहिँ अब सक्ने एउटा क्षमताको भइसकेपछि मैले यो बिजनेस चाहिँ सुरु गरेको छ हुन्छ म पनि सर विदेश गएर आएको र विदेशमा गर्ने दुःख चाहिँ तपाईँको नेपालमै गऱ्यो भने चाहिँ अब नेपालमै नै पैसा चाहिँ अब फनिरहेछ जस्तो लाग्यो सर विदेशमा गर्ने दुःख चाहिँ नेपालमा गरौँ न अब विदेशमा त तपाईँको फ्यामिलीबाट टाढा भयो यहाँ चाहिँ तपाईँको आफ्नो त अब फ्यामिलीसँग बस्नु पायो नि त आफ्नो फ्यामिली अब बच्चाहरूसँग बसेर काम गर्दाखेरि छुट्टै मजा हुन्छ सर त्यही भएर चाहिँ गर्न थालेको अध्ययन चाहिँ सर म अब सानोदेखि चाहिँ काठमाडौँमै बसेर पढेको है दिदीले मलाई अब म चाहिँ अब घरको छोरा एक्लै भएर चाहिँ दिदीले चाहिँ अब एउटा भाइ हो काठमाडौँ लिएर अब स्टडी गराउँछु भन्नुभयो अनि त्यही भएर म चाहिँ मेरो बालापन चाहिँ मेरो काठमाडौँमै बित्यो सर अनि त्यसपछि फेरि मेरो अब 8, 9, 10 चाहिँ मेरो गाउँमै बित्यो हजुर म 2016 मा विदेशको यात्रा मैले तय गरेँ सर है त्यसमा धेरै दुःख पाएँ अब गाली पनि खानु पर्ने अब भन्ने टाइममा अब हुन्छ नि हैन खान नपाउने बस्न नपाउने अब धेरै दुःख गर्नु पर्ने भयो जस विदेशमा धेरै दुःख छ र त्यहीँको दुःख मैले यहाँनिर गऱ्यो भने चाहिँ अब कसैको गाली पनि खानु नपर्ने आफ्नो हिसाबले अब बिजनेस गर्न पायो होइन आफूले भन्ने टाइममा पनि छुट्टी पनि पायो बस्न पनि पायो सर त्यस तपाईँको धेरै डिफ्रेन्स छ विदेशको अब त्यो एउटा काम गर्ने तरिका र यहाँको तरिका धेरै डिफ्रेन्स छ सर सर हजुरले प्याक गर्ने सर प्याक गर्ने हुन्छ सर सर हजुरलाई पिरो हाल्ने पिरो हाल्ने हुन्छ सर तपाईँको मैले अचार चाहिँ यसमा हालेँ सर है अचार सर थ्याङ्क यू सो मच कुकिङ चाहिँ मैले तपाईँको अब एससी दिसे पछाडि ठमेलमा मैले काम गर्न थालेँ सर है 6 महिना काम गरेँ त्यहाँ मैले हल्का अलरेडी कामहरू सिकेँ त्यसपछिबाट फेरि मैले अन्त काम गर्न थालेँ अब ठमेलको यो एस2 क्याफेमा काम गर्न थालेँ जस त्यहाँबाट मैले धेरै कामहरू सिकेँ सर तपाईँ चाहिँ मोमोहरू बनाउनदेखि लिएर स्याब हाले यो लेग पिसहरू सबै त्यहीँबाट सिकेँ सर अब विशेष चाहिँ अब किन आउनुपर्छ भन्दाखेरि अब हुन त मेरोमा अब यो अब नर्मली एउटा व्यवसाय हो अब हुन्छ नि अब प्रायः मान्छे योमा अघि आउन खासै मन पराउनु हुन तर मेरोमा के छ भन्दाखेरि तपाईँ मैले चाहिँ हुन्छ त एकदमै महँगो खालको किमा युज गर्छु कि यसमा चाहिँ त्यसमा तपाईँको यसमा केही पनि यसमा साइड इफेक्ट यसमा केही पनि छैन सर होइन जस्तो मोमो किमा भयो होइन त्यसपछिबाट प्याज हरियो प्याजहरू भयो सर त्यति नै हो सर त्यसपछिबाट तपाईँको अनि अब त्यो एकदमै टेस्टी छ सर एकदमै हुन्छ नि अब छिटो छरित्रो होइन एकदम मिठो पनि त्यही भएर चाहिँ आउनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ हजुर तपाईँ यसको चाहिँ अब बिहान चाहिँ म 5 बजी उठ्ने गर्छु अनि सुरुमा मैले तपाईँको अब प्याजहरू चपिङ गर्छु होइन प्याजदेखि तपाईँको अब धनिया सबै चपिङ गर्छु त्यहाँबाट तपाईँ मैले फेरि अनि मैदा मुस्छु त्यसपछि मैले फेरि अनि अचारको लागि तयारी गर्छु गोलबेराहरू चपिङ गर्ने अब सबै चपिङ गर्ने त्यसपछि मैले अनि अब सुरुमा अचार बनाउँछु त्यस पछाडि फेरि म तपाईँको अनि मैदा मुस्छु मैदा मुसेपछि तपाईँ फेरि मैले अब हुन्छ नि यो सबै कुराहरू रेडी गर्छु त्यहाँ फेरि म तपाईँको बाहिर निस्किन्छु म अनि त्यहाँ किमा लिएर आउँछु त्यहाँ किमा अनि लेग पिस लिएर आउँछु त्यसरी नै अब म्यानेज गरेर तपाईँको बिहान 5 बजीदेखि बेलुकाको 10 बजीसम्म चाहिँ यो कन्टिन्यू बिजनेस चाहिँ सुरु भइराखेको हुन्छ तपाईँको बिहान 5 देखि 5 12 भयो भने तपाईँको 17-18 घन्टा खानुपर्छ यसमा तपाईँको यो अब यस्तो छ सर यसमा तपाईँको सामान सबै गऱ्यो त महिनाको 1 लाख त्यो मतलब राम्रो भयो भने तपाईँ 1,20,000 पनि हुन्छ सर
त्यही हो सर एकदमै राम्रो छ व्यापार चाहिँ जस्तो अब मेरो तपाईँको 10 देखि 15 हजारसम्मको सेल्स हुन्छ त्यसमा त तपाईँको 5 हजार मलाई फाइदा बस्छ अब बाँकी सबै अब सामानमा खर्च हुन्छ जस तपाईँको महिनाको 1,20,000 चाहिँ अब नर्मली मजाले नै बच्छ सर प्रायः मेरो कस्टमरहरू चाहिँ बफ के आइटम खोज्न आउनुहुन्छ अब थोरै मात्रामा चाहिँ चिकनको आइटम खोज्न आउनुहुन्छ नत्र बफ नै हो बफ स्याबाले अरू चपहरू छ लेग पिसहरू छ बफ सेकर नै खानुहुन्छ प्रायः जस्तो यसको तपाईँ म चाहिँ अब सबै कामहरू चाहिँ मेरो दिदी बहिनीहरूबाट सिकेको है उहाँको पनि सोल्डरबोर्डमा यस्तै एउटा बिजनेस नै छ पहिला पनि म ठेला गाडामा हिँड्थेँ भेनासँग त्यही भएर चाहिँ जस मैले चाहिँ अब ठेला चाहिँ यसरी बनाउनुपर्छ यो हिसाबले बनायो भने चाहिँ आफूलाई एकदमै सजिलो सहज हुन्छ जस तपाईँको सबै सामानहरू म्यानेज गरेको चाहिँ तपाईँ ठ्याक्कै 1,01,0625 खर्च भयो सर सबै अब गाडादेखि सबै आइटमहरू गर्दाखेरि चाहिँ त्यति खर्च भयो अरूकोमा तपाईँको टाइम टेबल हुन्छ टाइममा पुग्नु पनि हुन्छ न तपाईँ गाली खान्छ टाइममा पुग्नु पनि यहाँ चाहिँ त के छ तपाईँको ढिलै उठे पनि केही फरक परेन कि यसमा चाहिँ आफ्नै बिजनेस हो ढिलै गरे पनि आनन्दले एकदमै माइन्ड फ्रेस पनि भयो त्यो सब तपाईँ धेरै फरक छ अरूकोमा अब टाइम टेबल टाइममा पुग्नु पर्ने होइन अब काम गरेको एकदमै रेस्ट टाइम पाउँदैन तपाईँ यसमा चाहिँ अब आफूलाई अब सन्च भन्यो भने बस्न पनि पायो अब आफ्नो काम अब तपाईँको ढिलो भयो भने अब के फरक पनि परेन जस्तो आफ्नो टाइमिङमा आफूले गर्न सक्नु पनि पऱ्यो त सक्छ पनि सर यसमा धेरै फरक छ सर यसमा चाहिँ यस्तो सर अब एउटा सफल अब बिजनेसम्यान बनाउनु चाहिँ पहिला सुरुमा आफूसँग एकदमै आफ्नो मन सफा हुनु पऱ्यो अनि एउटा आर्ट हुनुपर्छ सबसे एउटा मेन चाहिँ आर्ट हो सर होइन म यस्तै काम गर्छु र यसरी चाहिँ म अब बिजनेसलाई चाहिँ अगाडि बढाउँछु होइन त्यसपछिबाट अनि तपाईँको अब सपोर्ट पनि चाहिन्छ फ्यामिलीबाट मेन कुरो एउटा आर्ट भयो त्यसपछिबाट फ्यामिली सपोर्ट र पैसा भयो भने सर तपाईँको बिजनेस चाहिँ मजाले नै गर्न सकिन्छ चाहे ठुलो किन नहोस् म चाहिँ के भन्छु नि हाम्रो अब दाजुभाइहरूलाई चाहिँ अब विदेश जानुभन्दा एउटा सिप सिकेर यहीँ नेपालमै गऱ्यो भने तपाईँको यहीँनिरै पैसा कमाउन सकिन्छ होइन एउटा राम्रो ठाउँमा एउटा आफूले राम्रोसँगले सबैसँग सल्लाह गरेर अब हुन्छ नि फुड नगर्ने होइन एकदमै अब राम्रो सफा गरेर सबैको सँग सपोर्ट गरेर राम्रोसँगले गर्न सक्यो भने जो तपाईँको नेपालमै पैसा कमाइन्छ विदेश किन जानु त्यहाँ गएर दुःख यहीँ नेपालमा गर्नु त्यहाँ तपाईँको 20 घन्टा 22 घन्टा काम गर्नुपर्ने हुन्छ तपाईँको त्यो 22 घन्टा तपाईँ यहीँ नेपालमा टाइम दिनुहोस् न सर तपाईँको यहीँ पैसा फल्छ कि सर मजाले कमाइन्छ पैसा सबसे गाह्रो भनेसम्म तपाईँको पानी पर्दाखेरि मेन गाह्रो चाहिँ पानी पर्दाखेरि हो किनभने पानी पर्दाखेरि कस्टमरहरू आउने अलिकति क्रम अलिकति कमै हुन्छ जारी चाहिँ अनि त्यसपछि अलिकति अब आफू अलि एक्लो भइसकेपछि ठेला गाडी खेल्न एकदम धेरै गाह्रो हुन्छ अब तपाईँ यस्तो हो गाह्रो भयो भन्दामा त्यस्तो अब हरेस खानु चाहिँ भएन जस दुःख गरे अनुसार फल प्राप्त राम्रै भइरहेछ त्यसमा चाहिँ अलिकति आनन्द खुसी मिल्छ फेरि तपाईँको अहिले त्यस्तो खास समस्या मैले भोग्नु परेको छैन सर किनभने म चाहिँ तपाईँको बेलुका 6 बजी मैले चाबेल पुग्ने हो तपाईँको अहिलेको भने चाहिँ अब समस्या धेरै आउँछ त्यहाँनिर अब नगरपालिकाले समातेर लान्छ तपाईँको बेलुका 6 बजी त्यहाँनिर पुगिसकेपछि तपाईँ त्यहाँ केही पनि हुँदैन तपाईँ त्यहाँनिर 6 बजी पुग्नु पऱ्यो अनि त्यसपछि त्यहाँ 6 बजीबाट तपाईँ 10 बजीसम्म मजाले काम गर्नु पाइन्छ त्यहाँनिर 10 बजीभन्दा पछि चाहिँ राख्नु पाइँदैन जस्ट एउटा टाइम टेबल छ अहिले त्यो टाइममा आफूले काम गर्नु पायो भने जस त्यसमै एकदम खुसी मिल्छ सर जस खासै त्यस्तो गाह्रो चाहिँ केही पनि भएको छैन त एउटा हल्ला चाहिँ भइरहेको छ कि अब राख्न नदिने भने त्यो पनि अब हेरौँ सर अब कस्तो हुन्छ मेरो चाहिँ अब वास्तवमा के छ मेरो सानो सपना मेरो एउटा यस्तो ठुलो सपना छैन कि होइन सर मलाई यो एउटा जेरो लेभलबाट बिजनेस गर्दै अगाडिको ठुलो एउटा बिजनेसम्यान बनेर देखाउँछ नेपाललाई हुन्छ नि अब मलाई चाहिँ सबैले चिनोस् कि यो एउटा यस्तो स्ट्रगल गरेर चाहिँ यो ठाउँमा पुगेको मान्छे हो भने चाहिँ सबैको सामु चिन्न नपाएँ त्यसमा नि खुसी हुनेछु सर त्यो एउटा ठुलो बिजनेसम्यान बनि चाहिँ रहर छ मेरोमा प्राइस तपाईँको बफ मोमो प्लेटको 80 रुपियाँ पर्छ होइन हाफको 40 स्याबले एउटाको 30 रुपियाँ तपाईँको अनि चिकन गोली पिस तपाईँको एउटाको 100 रुपियाँ पिस अनि तपाईँको आलु चप एउटा 20 रुपियाँ अनि तपाईँको अनि बफ सेकमा तपाईँको यो चाहिँ ठ्याक्कै हाफ प्लेट छ यसको तपाईँ ठ्याक्कै 60 रुपियाँ पर्छ सर मेरो तपाईँको बिहान चाहिँ म दिउँसो 2:30 बजेको निस्किनु सर है ठ्याक्कै तपाईँको यो चाबेलको यो हलबाट अलिकति यता आइसके पछाडि यो एउटा एन्टा सोरुम छ त्यो अलिकति यता अलिकति भित्र ठ्याक्कै एउटा फुडसल छ नि फुडसल जाने बाटो छ हो त्यहाँ हुन्छ म तपाईँको 2:30 देखि 3-4 यहाँ हुन्छु अनि तपाईँको अनि ठ्याक्कै म अनि यहाँबाट त्यही अब 5:50 ठ्याक्कै म तपाईँको चाबेल चोकमा पुग्छु अलिकति चाबेल चोकभन्दा अलिकति तल चाहिँ म त्यहाँ हुन्छु सर ठ्याक्कै 6 बजीबाट म त्यहाँ चाहिँ भेट्न सक्छ हामीलाई ठ्याक्कै भन्नु त A1 क्याफेको पारिपट्टि ठ्याक्कै चाबेलको चाहिँ फर्स्ट अफ अल त थ्याङ्क यू सो मच है हजुरले मलाई टाइम दिनुभयो यस्तो एउटा सानो एउटा हुन्छ नि आफ्नो एउटा मनको कुरा राख्न टाइम दिनुभयो हजुरले म चाहिँ के भन्छु सम्पूर्ण होइन हुन्छ नि अब दर्शक श्रोतालाई के भन्न चाहन्छु भन्दाखेरि चाहिँ अब मैले जसरी नै एउटा हुन्छ नि बिजनेस गर्नु होला हुन्छ नि अब विदेशी नि अब त्यो एउटा हुन्छ नि सोचलाई चाहिँ तपाईँले अब चेन्ज गर्नु होला होइन नेपालमा बसेर केही काम गर्नु होला र जो तपाईँहरूले अब मोमो खाना आउनु होला भन्न चाहन्छु है ताकि चाबेलको A1 क्याफेको पारिपट्टि हुन्छु म त्यहाँ आउनु होला र जस मसँग भेट्नु सक्नुहुन्छ यसो कामको बारेमा पनि सोध्नु सक्नुहुन्छ यस्तै एउटा व्यवसाय गर्न चाहनुहुन्छ भने मलाई पनि अब सम्पर्क गर्नु होला
र तपाईँलाई अब मेरो इन्टरभ्यू कस्तो लाग्यो है तल कमेन्ट गर्नु होला अनि हाम्रो च्यानललाई लाइक कमेन्ट सब्सक्राइब अनि सेयर गर्नु होला थ्याङ्क यू सो मच भन्न चाहन्छु अनि लास्टमा तपाईँको मेरो अब ठेलागारामा आएर चाहिँ हुन्छ नि अलिकति हल्का सेवा गर्न चाहिँ दिनु होला तपाईँहरूले पनि होइन यसो आउनुहोस् खानुहोस् होइन यसो गफहरू गरौँला होइन अब तपाईँलाई एउटा बिजनेस बेच्दै गर्नु मन छैन आउनुहोस् तपाईँलाई म एउटा सल्लाहहरू दिनेछु त्यही भन्न चाहन्छु तपाईँको ठेलागारामा कति लाग्छ होइन अब कस्टिङ कति लाग्छ अब तपाईँको अब लगानीमा कति खर्च हुन्छ कसरी गर्ने तपाईँलाई सबै कुरा तपाईँलाई म त्यहाँनिर के अरे भन्नेछु यदि तपाईँ कोही गर्न चाहनुहुन्छ भने अब नत्र त मैले भन्ने कुरा आउँदैन होइन सर